7 महिनाको अवधिमा प्रतिनिधि सभाका 44 वटा बैठक बस्दा एउटा मात्र विधेयक पारित। कान्तिपुर समाचारमा आज न्यायाधीश नियुक्ति प्रक्रियामै त्रुटि रहेको प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको जिकिर। के हो सरकार र निर्माण व्यवसायी बीचको विवाद? सुदिल पोखरेलको रिपोर्टसँगै राष्ट्रिय योजना आयोगले बनाएको 16औं योजनाको अवधारणामा के छ? हुम्लाको हिल्सा नाकालाई थप व्यवस्थित बनाउने विषयमा नेपाल चीन सीमा सुरक्षा संयन्त्रको बैठकमा छलफल। यो सँगै हामीसँग हुनेछन् राजनीतिक भागबण्डा नमिलेर त्रिवी सेवा आयोग 1 वर्षदेखि अध्यक्षविहीन। अन्तर्राष्ट्रियमा पाकिस्तानी रक्षा मन्त्रीको महिला विरोधी अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध र खेलकुदमा अन्डर-20 एसिया रग्बी महिला र पुरुष प्रतियोगिता नेपालमा हुने। नमस्कार, अब मुख्य समाचार। 409 केन्द्रीय सदस्य रहने गरी माओवादी केन्द्रको विधान संशोधन, जिम्मेवारी बाँडफाँड र संगठन विस्तार अभियान घोषणाको तयारी, अध्यक्षको प्रतिवेदनमाथि छलफल सुरु। प्लास्टिक झोला प्रतिबन्ध घोषणाको 1 दशक बित्दा पनि भएन कार्यान्वयन। काठमाडौँ उपत्यकामा मात्र दैनिक करिब 50 लाख थान खपत, वार्षिक 10 अर्बको कारोबार। ज्याला वृद्धिको माग राख्दै चिया मजदुर आन्दोलनमा, चिया कारखाना अझै भएनन् रोजगारदाता कम्पनीमा सूचीकृत, 70,000 श्रमिक न्यूनतम सुविधाबाट वञ्चित। सैन्य कु भएको निजेरबाट युरोपेली मुलुकले आफ्ना नागरिक फिर्ता लैजाँदै अमेरिकाले तत्काल प्रक्रिया अघि नबढाउने, हस्तक्षेप नगर्न छिमेकी मुलुकको चेतावनी। र जमैका बन्यो फिफा महिला विश्वकपको नकआउट चरण पुग्ने पहिलो क्यारेबियन राष्ट्र। ब्राजिल समूह चरणबाटै बाहिरियो, इटलीको यात्रा पनि समाप्त। तेह्र महिनापछि बसेको सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन सदस्यहरूको हातमा नपुगे छलफल सुरु भएको हो। दाहालले पेश गरेको प्रतिवेदन सदस्यहरूलाई वितरण गरिएको छैन। आजको बैठकमा प्रतिवेदनमाथि 18 सदस्यले धारणा प्रस्तुत गरेका छन्। दाहालले पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउन आवश्यक भएकाले पुनर्निर्माणमा लाग्न आह्वान गरेका छन्। हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ, तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन। यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ। अध्यक्ष दाहालले पार्टी सरकारको नेतृत्वमा रहेकाले कमी कमजोरीलाई स्वीकार गर्दै अघि बढ्ने समेत आह्वान गरेका छन्। सरकारले गरेको कामकारबाहीको बचाउ गर्दै दाहालले विचार मिल्नेहरूसँग पार्टी नै एकीकरण गरेर जान समाजवादी मोर्चाको गठन गरिएको बताएको नेताहरूले जानकारी दिए। हाम्रो पार्टी अलिकति अव्यवस्थित जस्तो हो। यो बीचमा प्रधानमन्त्री पार्टी अध्यक्ष हुँदा, वरिष्ठ नेता पनि सरकारमा हुँदा, त्यसलाई हामी सच्याएर यो केन्द्रीय समिति मार्फत 3 महिने अभियान मार्फत जनताको बिचमा जान्छौँ र जनताको बिचमा सरकारका सकारात्मक काम, जनताका अपेक्षाहरू, जनताका सुझावहरू पनि लिएर हामी आउँछौँ। पार्टीलाई विधिसम्मत सञ्चालन गर्नको लागि हामी आगामी मङ्सिरमा विधान सम्मेलन गरेर पार्टीलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ भनेर एजेन्डाहरू प्रस्तुत छन्, प्रतिवेदन प्रस्तुत छ। बैठकले पार्टीको संशोधित विधान समेत पारित गरेको छ। विधानमा 409 जना केन्द्रीय सदस्य र त्यसको 50% वैकल्पिक केन्द्रीय सदस्यको व्यवस्था गरेको छ। विधान अधिवेशनसम्मको लागि हो। यो विधान अधिवेशनपछि अर्को हुन्छ। दाहालको राजनैतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै हिमाल शर्मा, कृष्ण केसी, रामकुमारी चौधरी लगायतले पार्टी कमिटी भद्दा भएको भन्दै विशेष महाधिवेशन गरेर चुस्त दुरुस्त बनाउन सुझाव दिएका छन्। बैठकमा 385 केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, प्रदेश समितिका 100 पदाधिकारी तथा विभिन्न आयोगका 75 जना गरी 758 जना सहभागी छन्। 5 दिनसम्म चल्ने बैठकमा सबै केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमा धारणा राख्नेछन्। बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँड, संगठन विस्तारका लागि अभियान सञ्चालन लगायतका विषयमा निर्णय गर्नेछ। बैठक भोलि पनि बस्नेछ।
गत वर्ष मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा असहयोग गरेको भन्दै काङ्ग्रेस मुख्यालय सानेपामा उजुरीको चाङ छ। तर पार्टीको केन्द्रीय समितिको बैठक नै कारबाहीका लागि उजुरी परेको करिब 8 महिनापछि साउनको पहिलो सप्ताह बस्यो। हालै सम्पन्न केन्द्रीय समिति बैठकले 43 जिल्लाका उजुरीबारे सिफारिस गर्न अनुशासन समितिको जिम्मा त दिएको छ, तर पार्टी अनुशासन आयोग स्वयं भने पूर्ण छैन। साउन 10 गते सम्पन्न काङ्ग्रेस केन्द्रीय समिति बैठकले बारा, चितवन र तनहुँमा कारबाहीमा परेका र कारबाहीको सिफारिसमा परेकाहरूलाई फुकुवा गर्ने निर्णय गर्यो। उपनिर्वाचनमा पार्टीलाई सहयोग गरेको वा आत्मालोचना गरेको भन्दै कारबाही फुकुवा गर्ने निर्णय केन्द्रीय समितिले गरेको हो। तर अझै काङ्ग्रेसका सयौं नेता कार्यकर्ताको उजुरीमाथि निर्णय कहिले हुने पत्तो छैन। प्रमाणहरू जुटाउने, हेर्ने, त्यो सबै कुनै पनि काम भएको स्थिति छैन। त्यसैले कामै सुरु गर्यो भने पनि अर्को चुनावसम्म यो काम भ्याइने हो कि नभ्याइने हो चाहिँ भन्न गाह्रो छ। मङ्सिर 4 को निर्वाचनमा अन्तर्घात गरेको भन्दै काङ्ग्रेस पार्टी मुख्यालयमा 46 जिल्लाबाट 2100 उजुरी परेका छन्। तत्कालीन 5 दलीय गठबन्धनप्रति असन्तुष्टि जनाउँदै काङ्ग्रेसका नेता कार्यकर्ताले निर्वाचनमा विद्रोह गरेका थिए। गठबन्धनप्रति असन्तुष्टि जनाउँदै चितवन निर्वाचन क्षेत्र नम्बर 1 बाट काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला विद्रोही उम्मेदवार बनेका थिए। उनलाई पार्टीले तत्काल कारबाही गरे पनि केन्द्रीय समितिको बैठकले फिर्ता गर्यो। तर उनी जस्तै कारबाहीमा परेका अन्य जिल्लाका नेता कार्यकर्ताको कारबाहीका बारेमा निर्णय भएको छैन। जुन दिन म स्वतन्त्र लडेँ त्यो दिनबाट वैधानिक रूपमा पार्टीसँग मेरो आबद्धता विच्छेद हो। म आज स्वतन्त्र छु। विचारले म काङ्ग्रेस हुँ, सिद्धान्तले म काङ्ग्रेस हुँ, काङ्ग्रेसको सिद्धान्तले काङ्ग्रेसबाट प्रशिक्षित मान्छे हुँ। पर्साका पूर्व जिल्ला सभापति अजय द्विवेदी, महासमिति सदस्य एवं पूर्व राज्य मन्त्री राजेन्द्र बहादुर शाह, कैलालीका पूर्व जिल्ला सभापति गोविन्दराज जोशी सहित पार्टीका 2100 नेता कार्यकर्ता निर्वाचन क्षेत्र र जिल्ला हुँदै प्रदेशबाट कारबाहीको सिफारिसमा परेका थिए। कारबाहीमा परेका मध्ये सबैभन्दा बढी मधेस प्रदेशका छन्। उजुरी परेका मध्ये 87 जनालाई पार्टीले साधारण सदस्य नरहने गरी कारबाही गरेको थियो। अन्यको विषय अनुशासन समितिले टुङ्गो लगाउन सकेको छैन। विभिन्न कारणले गर्दाखेरि हामीले समयमा चाहिँ यो छानबिन कमिटीको पूर्णता दिन सकेनौँ। छानबिन समितिको पूर्णता नहुँदैसम्म एक्लै मेरो संयोजकको हैसियतले तपाईँको निर्णय गर्ने अधिकार मलाई छैन। हुन त स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई असहयोग गर्नेलाई गरिएको कारबाहीको पनि अझै काङ्ग्रेसले टुङ्गो लगाउन सकेको छैन। विद्रोही उम्मेदवारी दिएर निर्वाचित धनुषाको जनकपुर उपमहानगरपालिका प्रमुख मनोज कुमार शाह, महोत्तरीको बर्दिवास नगरपालिका प्रमुख प्रहलाद छेत्री, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुम्दाली र कैलालीको कैलारी गाउँपालिका अध्यक्ष राज समज चौधरीको पनि कारबाही टुङ्गोमा पुगेको छैन। केन्द्रीय समिति बैठकमा कतिपय केन्द्रीय सदस्यले आफू निकटको नाम नै तोकेर फुकुवा गर्न माग गरेका थिए। तर बैठकले 3 जिल्लाको मात्रै फुकुवा गर्ने निर्णय गरेर अरूमाथि अन्याय गरेको टिप्पणी पार्टीमा भइरहेको छ। उनीहरूको हकमा के हुन्छ भन्ने छानबिन गर्न अनुशासन समितिलाई जिम्मेवारी दिएको छ। तर समिति नै अपूर्ण रहेकाले काङ्ग्रेसमा अनुशासन उल्लङ्घन गर्नेको कारबाहीको छिनोफानो गर्न धेरै समय लाग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पर्साबाट पङ्कज श्रेष्ठ र क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 7 महिना हुन थाल्यो। अहिलेसम्म 44 बैठक बसेका छन्। तर अनौठो नमान्नुहोला, यो अवधिमा प्रतिनिधि सभाबाट एउटा मात्रै विधेयक पारित भयो। संसद कानुन निर्माण गर्ने मूल काममै प्रवेश गर्न सकेको छैन। बरु ससाना विषयमा अल्मलिँदा प्रतिनिधि सभाको बैठक पटक पटक अवरुद्ध नै भएको छ। यसले संसदको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। पछिल्लो पटक साउन 10 गतेदेखि 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समितिको माग गर्दै एमाले सदनमा अवरोध गरेको छ। एउटा बैठक त एमाले नाराबाजी नै गरेको छ भने 2वटा बैठक सूचना टाँसेर स्थगित गरिएको छ।
यो सँगै प्रतिनिधि सभाको दोस्रो अर्थात् बजेट अधिवेशनमा 8वटा फरक विषयमा सदन अवरुद्ध भएका छन्। पहिलो पटक आकस्मिक समयमा बोल्न समय नदिएको भन्दै राप्रपाले बैठक अवरोध गरेको थियो। माओवादी सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीका विषयमा प्रश्न उठाएपछि एमालेले अर्को पटक सदन अवरुद्ध गर्यो। नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणको प्रक्रिया र प्रधानमन्त्रीको भारत भ्रमणका विषयलाई लिएर समेत एमालेले सदनमा अवरोध गर्यो। त्यसै गरी जिल्ला निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयको मातहतमा राख्ने सरकारको निर्णयलाई लिएर पनि सदनमा अवरोध सिर्जना भएको थियो। यस्तै प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन एक व्यापारी पटक पटक दिल्लीसम्म पुगेको भन्दै विवादास्पद अभिव्यक्ति दिएपछि विपक्षीले संसद अवरुद्ध गरेको थियो। त्यस्तै केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको प्रक्रियामा अल्मलिएको रासोपाले एकपटक संसद अवरोध सिर्जना गरेको थियो। यतिसम्म कि एउटा बैठक त विनियोजन विधेयकमाथिको छलफलका क्रममा अर्थमन्त्री केही समयलाई राष्ट्रिय सभामा जाँदा पनि सदन अवरुद्ध भएको थियो। पशुपतिमा चढाइको जलहरीको विषयलाई लिएर राष्ट्रपतिबाट सामान्य राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण भएको विषयको यो प्रक्रिया नमिलेको भन्ने विषयलाई लिएर, त्यसै गरी बजेट वक्तव्यमा निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने भन्ने प्रस्तावलाई लिएर, त्यसै गरी अर्को एउटा विषय पनि छ प्रधानमन्त्रीले एउटा विदेशी नागरिकको पुस्तक विमोचनको सन्दर्भमा व्यक्त गर्नुभएको विचारका विषयलाई लिएर यस्ता विषयहरूमा नै संसदको बैठकहरू अवरुद्ध हुने गरेको हाम्रो अहिलेको अभिलेखबाट देखिन्छ। यसरी पटक पटक सदन अवरुद्ध गरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट हुनासाथ अवरोध हटाउन निर्देशन दिने गरेका छन्। पछिल्लो पटक प्रधानमन्त्रीको राजीनामा माग्दै गरेको अवरोध त्यसै गरी हटाइएको थियो, जसलाई राजनीतिक सौदाबाजी पछिको कदमका रूपमा लिइएको छ। तर एमाले सदन अवरोध हुनुमा सत्ता पक्षलाई दोष दिन्छ। सरकारको ओभरसाइट कानुनी काम गरे गरेन भन्ने ठाउँको निगरानी खबरदारी वा प्रश्नमा सांसदहरू चुकेका छैनन्। हामी प्रतिपक्ष तर्फबाट हामीले त्यही लेभलबाट खबरदारी गरिरहेका छौँ, जनताको भावना चाहना बमोजिम। तर सरकार स्वयंले दिनुपर्ने बिजनेसमा सरकार चुकिरहेको छ। सरकारले सदनलाई प्रभावकारी बनाउन नचाहेकै कारणले गर्दा यो। त्यसकारण मेरो आग्रह के छ भने सरकार यो विषयमा जिम्मेवार बनोस्। भोलि पनि अरू यो सरकार सट्टा अर्को कोही सरकार आयो भने पनि त्यो सरकारले पनि यही ढङ्गले ठान्नुपर्छ। संसदलाई प्रभावकारी बनाउने एउटै अस्त्र भनेको सरकार नै हो। विपक्षीले गरेको तर्कमा सत्तारूढ दल सहमत छैनन्। विशेष गरी एमालेले संसदलाई छलफलको मञ्च नै बन्न नदिएको आरोप सत्ता पक्षको छ। बहस आदि इत्यादिबाट कुनै कुराको बारेमा छिनोछानो भएन भने कहिले बहिष्कार हुन्छ, कहिले स्थगन पनि हुन्छ। तर प्रतिपक्षले चाहिँ संसदलाई छलफल बहस बौद्धिक विमर्शको स्थानभन्दा पनि एक किसिमको गतिरोध उत्पन्न गर्ने एउटा मञ्चको रूपमा प्रयोग गरेको छ। यसले संसदीय व्यवस्थालाई चाहिँ बलियो बनाउन सकेका छैन। संसद कानुन निर्माण बाहेक सरकारलाई खबरदारी गर्ने सार्वजनिक महत्त्वका विषयसँगै जनजीविकाका सवाललाई उठाउने मञ्च हो। तर दलहरूले यसलाई पनि राजनीतिक सौदाबाजीको थलो बनाउन खोज्दा न त कानुन बनाउने काममा प्रगति भएको छ, न संसदीय समितिको नेतृत्व चयन गरेर त्यसलाई प्रभावकारी बनाउन नै सकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ। संवैधानिक परिषदले समयमै प्रधान न्यायाधीश नियुक्ति सिफारिस नगर्दा सर्वोच्च अदालत पुनः केही समय कायमको भर पर्नुपर्ने निश्चित भएको छ। संवैधानिक परिषदमा रहनेहरूले नियुक्ति सिफारिसलाई राजनीतिक सौदाबाजी गर्दा पटक पटक यस्तो समस्या आउने गरेको आरोप कानुनविदले लगाएका छन्। प्रधान न्यायाधीशको सिफारिस एक मात्र एजेन्डासहित मंगलबार बसेको संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संवैधानिक निकायका रिक्त अन्य पदाधिकारी समेत एकैपटक सिफारिस गर्नुपर्ने प्रस्ताव गरेपछि प्रधान न्यायाधीशको नाम सिफारिस हुन सकेन। जबकि यही शनिबारदेखि प्रधान न्यायाधीश पद रिक्त हुँदैछ। एक महिना अघि नै सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाको उल्लङ्घन भइरहेको बुझ्दा बुझ्दै पनि परिषदका सदस्यहरूले प्रधान न्यायाधीशको पद र अन्य संवैधानिक निकायका पदाधिकारी नियुक्तिलाई सौदाबाजी गरेर स्वतन्त्र न्यायपालिकालाई गिजोल्ने प्रयास भएको विज्ञको भनाइ छ। यो किसिमको रवैया अपनाएर जुन राजनीतिक हस्तक्षेप गर्ने, राजनीतिकबाट टाढा राख्नुपर्ने इन्स्टिट्युसनलाई आफ्नो पेरिफेरीभित्र आफूले भनेको कुरा आफ्नो हिडन इन्ट्रेस्टलाई फुलफिल गर्ने हिसाबले जुन किसिमको भूमिका निर्वाह गरिएको छ र अथवा कसैले
त्यो नेतृत्वकर्ता जसले नेतृत्वकर्ता गरेको छ उहाँले पनि गर्न नसक्नु उहाँ पनि कमजोरी भन्छु म। र त्यसको साथसाथमा अर्को कुनै विपक्षी दलले अथवा कसैले त्यही किसिमको कुनै बखेडा झिक्नु पनि यो कुनै पनि दृष्टिकोणले कुनै पनि उद्देश्यबाट गरिएको होस्, तर त्यो राम्रो काम हो भन्ने मलाई लाग्दैन। संविधानको धारा 284 को उपधारा 3 मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर 1 महिनासम्म परिषदको बैठक नै बसेन। यसअघि पनि संवैधानिक परिषदको बैठक नै नबसी 9 महिनासम्म कायम मुकायम प्रधान न्यायाधीश रहेका हरिकृष्ण कार्की अवकाश पाउनु 60 दिन अघि बल्ल नियुक्तिका लागि सिफारिस भएका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश पाउनु 4 दिन अघि बसेको बैठक पनि अनिर्णित भएपछि न्यायपालिका पुनः केही समय कायम मुकायमले नै हाँक्ने निश्चित भएको छ। बिहीबार बस्ने भनिएको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा 1 जनाको नाम सिफारिस गरे पनि संसदीय सुनवाई प्रक्रिया पूरा गरेर नियुक्ति गर्न करिब 2 हप्ता लाग्नेछ। प्रधान न्यायाधीश कम्तीमा सिफारिस गरिनु पर्थ्यो पहिला। अब यो अरू विषयसँग जोडिने विषय नै होइन नि। संवैधानिक परिषदले अन्य कुनै कुरासँग सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो पदलाई जोडेर हेर्न मिल्छ। त्यसैले मलाई कस्तो लाग्दछ भने यो चाहिँ नितान्त यो न्यायपालिका माथिको यो एउटा किसिमको चाहिँ कस्तो भने न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्ने, कब्जामा राख्ने एउटा चाहिँ प्रयत्न हो भन्ने लाग्छ मलाई। त्यसो त न्यायपालिकाको नेतृत्व गर्ने व्यक्तिको मनोबल उच्च हुनुपर्छ। तर नियुक्ति प्रक्रिया नै राजनीतिमा गिजोलिँदा त्यसले दीर्घकालीन प्रभाव पार्ने पूर्व न्यायाधीशको बुझाइ छ। उहाँले जुन फियरली इन्डिपेन्डेन्टली र बिना हस्तक्षेप साथीभाइको सहयोग लिएर काम गर्ने वातावरण सृजना गरिदिनु पर्छ। पोलिटिसियनले त्यो व्यवस्था गरिदिनु पर्ने हो। जसले गर्दाखेरि के अरे आफ्ना जनताहरूले राम्रोसँग न्याय प्राप्त गर्ने वातावरण सृजना गर्नुपर्ने कुरामा हामीले यो हस्तक्षेपकारी नीति अवलम्बन गरिदिएको कारणबाट उहाँहरूले भोलि गएर त्यहाँ गएर काम गर्न नसक्ने एउटा फ्रिली रूपमा काम गर्न नसक्ने वातावरण हामीले सृजना गर्छौँ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश सहित महालेखा परीक्षक र निर्वाचन आयोग तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्यको एकैपटक नियुक्ति सिफारिस गर्ने प्रस्ताव आउनुलाई सर्वोच्चमा रिक्त अन्य 6 न्यायाधीशको समेत नियुक्तिलाई जोडेर हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्ति प्रक्रियामै त्रुटि रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टकमा बोल्दै प्रधान न्यायाधीश कार्कीले योग्य व्यक्ति न्यायालयमा जान संवैधानिक परिषद र संसदीय सुनवाईबाट हुने नियुक्ति नै सच्याउनु पर्ने बताएका हुन्। लामो समयसम्म न्यायाधीश नियुक्ति हुन नसक्नुको मुख्य कारण नै यही भएको उनको दाबी छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश हुने व्यवस्था संसदीय सुनवाई समिति को विषयमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता चाहिँ मतलब के भन्दाखेरि त्यहाँनिर देखाएका छौँ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइ, न्यायालयमा बिचौलियाको पहुँच सहित समग्र न्याय प्रणालीका विषयमा गरिएको विस्तृत कुराकानी 9 बजे प्रसारण हुनेछ। सरकारले वातावरण प्रदूषण न्यूनीकरण गर्न भन्दै 2071 सालमै प्लास्टिकका झोला प्रतिबन्ध गर्ने निर्णय गर्यो। त्यसअघि 2068 सालमा पहिलो पटक प्लास्टिकका झोला निर्देशिका जारी गरेको थियो भने 2078 सालमा कार्ययोजना नै बनायो। तर अहिलेसम्म प्लास्टिकका झोला प्रतिबन्ध गर्ने निर्णय कार्यान्वयन भएको छैन। देशभर वार्षिक कति प्लास्टिकका झोला खपत हुन्छन् भन्ने यकिन तथ्याङ्क पनि छैन। तर प्लास्टिकका झोला उत्पादन गर्ने करिब 140 वटा उद्योग छन्। नेपालमा उत्पादित झोलाले मात्र नपुगेर आयात समेत हुने गरेको छ। वार्षिक 10 अर्ब रुपियाँको प्लास्टिकका झोलाको कारोबार हुने प्लास्टिक उत्पादक सङ्घले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 1 वर्षभित्र काठमाडौँलाई प्लास्टिक मुक्त बनाउने घोषणा गरेको थियो। तर निर्णय कार्यान्वयन भएन। 4 वर्षपछि आएर महानगरपालिकाले फेरि 40 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक प्रयोग निषेध घोषणा गरेर अनुगमन थालेको छ। त्यसो त संघीय सरकारले 2078 सालमा बनाएको औद्योगिक कच्चा पदार्थ वा अर्ध तयारी कच्चा पदार्थ बाहेक 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला प्रयोगमा रोक लगाउने कार्ययोजना कतै पनि पालना भएको छैन।
पातलो प्लास्टिक झोलाले वातावरण र मानव स्वास्थ्यमा पर्ने प्रतिकूल असरबारे जनचेतना बढाउने तथा वातावरण मैत्री झोला प्रयोगमा सर्वसाधारणलाई प्रोत्साहन गर्ने सरकारी नीति समेत अलपत्र छ। निषेधित प्लास्टिकको प्रयोग वा बिक्री गरे वातावरण संरक्षण ऐन अनुसार 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ, तर निर्णय कार्यान्वयन गर्न सरकार उदासीन छ। वैकल्पिक झोलाको उत्पादनको हामीले व्यवस्था गऱ्यौँ, तर त्यसको लागि उत्पादन गर्ने उद्योगहरू आइसकेको अवस्था हामीसित छैन। कपडाका झोलाहरूले मात्रै सबै सामानहरू ओसार्न हामीले सकिँदैन, यो यथार्थ हो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ जति सक्दो चाँडो 40 माइक्रोन जुन मापदण्ड तोकिएको छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाने नै सबभन्दा पहिलो प्रायोरिटी हो। 2071 सालमा प्लास्टिकका झोला प्रतिबन्ध गर्ने सूचना राजपत्रमा प्रकाशित गरेको सरकारले 2072 साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोग निषेध गरेको थियो। यो प्रतिबन्धलाई क्रमैसँग अन्य स्थानीय तहसम्म लागू गर्ने योजना पनि थियो, तर कार्यान्वयन हुन नसकेपछि 2078 सालमा फेरि राजपत्रमा सूचना निकाल्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री तथा प्रयोगमा प्रतिबन्ध लगाइएको थियो, तर व्यवहारमा त्यसको प्रयोगमा कमी आएको छैन। 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोला पूर्ण प्रशोधन हुँदैनन् र फोहोरका रूपमा फैलिन्छन्। यसलाई कुहिन पनि धेरै समय लाग्ने भएकाले वातावरण प्रदूषणको मुख्य कारक बन्ने गरेको छ। प्लास्टिक प्रयोगबाट हुने वातावरण प्रदूषण र मानव स्वास्थ्यमा पार्ने प्रभावबारे प्रत्येक व्यक्ति सचेत नभएसम्म यसको प्रयोग न्यूनीकरण सम्भव नभएको विज्ञ बताउँछन्। हातले छुटाउन सकुन्जेल हामीले व्यवस्थापन गर्नको लागि कुनै तरिकाले वातावरणलाई प्रदूषित नगराउँ भनेर हामीले छुटाउन सक्छौँ, तर आँखाबाट पनि नदेखिने पार्टिकल्सको रूपमा यदि त्यो चाहिँ टुक्रा भएर यदि हाम्रो हावा, पानी, माटोमा यदि विसर्जन भएर जान्छ भनेदेखि त्यो भनेको चाहिँ हाम्रो कार्सिनोजेनिक भनिन्छन्, क्यान्सर कज गर्ने मटेरियल मध्ये चाहिँ एउटा यो पनि हो। काठमाडौँ उपत्यकामा दैनिक 50 लाख थान प्लास्टिकका झोला खपत हुने अनुमान छ। काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले काठमाडौँमा 75.5% जैविक र 24.5% नकुहिने फोहोर उत्पादन हुन्छ। नकुहिनेमा सबैभन्दा बढी 6.5% प्लास्टिक जन्य फोहोरको मात्रा छ, त्यसमा पनि आधा अर्थात् 3.8% त प्लास्टिकको झोला हुने गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोग र क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। अब विश्वभर प्लास्टिकका झोलाबाट उत्पन्न प्रदूषणका कुरा गरौँ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ विश्वभर कति प्लास्टिकका झोला उत्पादन हुन्छन् र यसले वातावरणमा कस्तो असर गरेको छ? एउटा सामान्य प्लास्टिकको झोला नष्ट हुन 100 देखि 500 वर्षसम्म लाग्ने गर्छ, तर विश्वभर वर्षेनी बन्ने झन्डै 5 खर्बवटा प्लास्टिकका झोलाका कारण उत्पन्न प्लास्टिकजन्य प्रदूषणका कारण सन् 2050 सम्ममा समुद्रमा माछाभन्दा प्लास्टिकजन्य फोहोर बढी हुने राष्ट्रसङ्घको अनुमान छ। वातावरणीय क्षेत्रमा कार्यरत संस्थाका अनुसार विश्वभर वर्षेनी 5 खर्बवटा प्लास्टिक ब्याग उत्पादन हुन्छ भने हरेक मिनेट 10 लाख ब्याग प्रयोग भइरहेका हुन्छन्। जति उत्पादन भइरहेका छन् त्यतिकै अनुपातमा विश्वभर प्लास्टिकजन्य फोहोर पनि बढिरहेका छन्। नेचर पत्रिकाका अनुसार विश्वभर वर्षेनी 40 करोड टन प्लास्टिकको फोहोर उत्पादन हुन्छ। सन् 1950मा 15 लाख टन रहेको प्लास्टिकको उत्पादन बढेर 2021मा 39 करोड टन पुगेको तथ्याङ्क छ। उत्पादित प्लास्टिक मध्ये 9% पुनः प्रयोग गरिन्छ, 12% जलाइन्छ भने बाँकी 79% डम्पिङ साइटमा विसर्जन गरिन्छ या त्यत्तिकै खुला छाडिन्छ। प्लास्टिक जन्य फोहोरबाट समुद्र सबैभन्दा बढी प्रदूषित हुने गरेको छ। राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम युनेपका अनुसार हरेक मिनेटमा 1 ट्रक बराबरको प्लास्टिक फोहोर समुद्रमा विसर्जन हुने गरेको छ। यही क्रम जारी रहे सन् 2050 सम्ममा समुद्रमा माछाभन्दा प्लास्टिक बढी हुने युनेपको अनुमान छ। यस्तै प्लास्टिक ब्यागका कारण वर्षेनी 1 लाख जलचर मारिने गरेका छन्। तर प्याकेजिङमा अनावश्यक रूपमा प्लास्टिकको प्रयोग रोक्ने, पुनः प्रयोग बढाउने र वातावरण मैत्री विकल्प अपनाउने हो भने सन् 2040 सम्ममा विश्वव्यापी प्लास्टिक प्रदूषण 80%ले घटाउन सकिने राष्ट्रसङ्घको अनुमान छ। हाल विश्वका 127 मुलुकले प्लास्टिकको प्रयोगमा आंशिक वा पूर्ण रूपमा रोक लगाएका छन्। प्लास्टिकको झोला नष्ट हुन 100 देखि 500 वर्षसम्म लाग्छ।
यसले पर्यावरणीय चक्रमा जलवायु परिवर्तन सहन गर्ने क्षमता घटाई मानवीय स्वास्थ्य, खाद्य उत्पादन क्षमता र प्राकृतिक प्रणालीमै असर पार्छ। यसलाई अनुसन्धानकर्ताहरूले हालै अस्ट्रेलिया, अमेरिका, बेलायत र युरोपका 38वटा तालमा गरेको अनुसन्धानले सबै ठाउँमा प्लास्टिक र माइक्रोप्लास्टिक फेला पारेको थियो। प्लास्टिक वातावरणमा प्रवेश गरेपछि तिनीहरू ससाना टुक्रामा परिणत भई माइक्रोप्लास्टिक बन्न पुग्छन्। आकारमा 5 मिलिमिटर भन्दा सानो आकारलाई माइक्रोप्लास्टिक भनिन्छ। विश्वभर जुलाई 3 लाई प्लास्टिक झोलारहित दिवसका रूपमा मनाइन्छ। कान्तिपुर समाचारका लागि अमृत दाहालको रिपोर्ट। अब जनताको आवाज हामीले आज साथै प्रदेशमा सोधेका छौँ। वातावरणलाई असर गर्ने प्लास्टिकका पातला झोलाको प्रयोग रोक्न के गर्नु पर्ला? प्लास्टिक उत्पादन हुनु भएन पहिलो कुरो त। यसलाई सिस्टममा ल्याएर सरकारले नै बन्द गराए चाहिँ राम्रो हुन्थ्यो। युज गर्न बन्द गर्नुपर्छ भने जनचेतना फैलाउनु पर्छ अनि मात्रै बन्द हुन्छ। कागजको होला, पहिला हामी ठोङ्गा बनाएर बेच्थेँ, ठोङ्गामा सामान लिएर आउँथेँ, त्यो चलन ल्याउनु पर्यो, जनचेतना फैलाउनु पर्यो। वैकल्पिकमा चाहिँ अरू ब्यागहरू चाहिँ युज गर्नको लागि चाहिँ यहाँ के अरे प्रचार प्रसार गर्ने। प्लास्टिकको विकल्पमा त धेरै यस्तो कुरो छ, कपडाको युज गर्न सकिन्छ। नगरपालिकाहरूले सर्वप्रथम त प्लास्टिक जन्य वस्तुलाई नै ब्यान्डै गर्नुपर्छ। कागजको प्याकिङ गराएर दिँदाखेरि अझ राम्रो होला। दोकानमा छापा मारेर यसलाई बिल्कुल बन्द गरिदिनु पर्छ। सामान लिन जाँदाखेरि आफ्नै घरबाट कपडाको झोला, फाइबरको झोलाहरू लिएर जाँदाखेरि चाहिँ प्लास्टिक जन्ने सामानलाई, प्लास्टिक जन्ने झोलाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। पहिला त उपभोक्ता नै सचेत हुनु पर्यो। सामान किन्दा बजारमा आफ्नै झोला लिएर जानु पर्यो। उत्पादनै बन्द गर्नुपर्छ। सबै तिनै सरकार मिलेर यो सबैले यसको नियन्त्रण गर्नुपर्छ। त्यसको साटोमा कागजको ब्यागहरू अनि यस्तो कपडाको ब्यागहरू लग्नु पर्यो। त्यो पातलो झोला प्रयोग गरे बापत यति जरिवाना भनेर एउटा खालको निश्चित क्राइटेरिया बनाउनुपर्छ। हामी सबैले बजारमा जाँदाखेरि आफ्नै कपडाको झोला बोकेर गयौँ भने त्यो हामीले प्लास्टिकका झोलाहरू किन्न पर्दैन र वातावरण प्रदूषण हुँदैन। श्रम ऐनले तोकेको ज्याला पाउनुपर्ने माग गरेर चिया श्रमिक आन्दोलनमा छन्। सरकारले कानुन बनाउने तर कार्यान्वयनमा ध्यान नदिएको भन्दै श्रमिकहरू ज्याला वृद्धिको आन्दोलनमा उत्रिएका हुन्। झण्डै 70,000 श्रमिक रहेको चिया कारखानाहरू रोजगारदाता कम्पनीमा सूचीकृत छैनन्, जसका कारण श्रमिक सेवा सुविधाबाटै वञ्चित छन्। झापा भद्रपुर नगरपालिकामा रहेको बुधकरण टी स्टेटमा काम गर्ने चिन्तादेवी राजवंशी 60 वर्ष पुगिन्। स्थायी श्रमिक भएकोले 2 वर्ष अघि सेवानिवृत्त भइन्। सञ्चय कोष र उपदान बापत 1,19,000 रुपैयाँ पाउनुपर्ने अझै पाउन नसकेको उनी बताउँछिन्। गुजारा चलाउन उनी अहिले पनि ज्यालादालीमा काम गर्छिन्। केही पाएको छैन। किन पाउनु भएको छैन? अब कुनै मालिकले भन्दैछ दिन्छ दिँदैन, जारी छु हामीले दिँदैन हाम्रो। ज्यालावृद्धि योगदानमा आधारित सामाजिक सुरक्षा पत्ती डबली श्रमिकलाई सूचीकृत गर्नुपर्ने माग राखी चिया बगान श्रमिक साउन 1 गतेबाट आन्दोलनमा छन्। श्रम ऐन 2074मा प्रत्येक 2 वर्षमा ज्याला वृद्धि गर्ने उल्लेख छ। चौथो वर्ष सुरु हुँदा समेत ज्याला नबढेकोले आन्दोलन गर्नु परेको श्रमिकको भनाइ छ। बढ्नुपर्ने बढाएको छैन, त्यही हो। अब हामी आन्दोलन अब त्यतिकै माग्दा दिँदैन, आन्दोलन गर्नुपर्छ अनि मात्रै। 68 सालदेखि हामीले चाहिँ राज्यलाई हाम्रो पारिश्रमिक 1% कर तिरिरहेका छौँ। यो सामाजिक सुरक्षामा जाने हो भने त्यो हाम्रो उपदान र सञ्चय कोष बापतको रकम पनि त्यो सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्नुपर्छ। त्यसकारणले उद्योगीहरू त्यहाँ जान मानिरहेको छैन। उत्पादक र श्रमिक बीच ज्याला वृद्धिको विषयमा पटक पटक वार्ता तथा छलफल भएको छ, तर सहमति जुटेको छैन। श्रमिक दैनिक 90 रुपियाँ बढाउनु पर्ने अडानमा छन् भने उत्पादक 30 रुपियाँ भन्दा बढी नसक्ने पक्षमा छन्। सहमति बिना तोकिएको ज्याला मान्य नहुने उद्योगीको तर्क छ। मजदुर र रोजगारदाता पक्ष कुनै सहमतिबाट गरेको काम चाहिँ सफल हुन्छ के त्यो अब त्यो जबरजस्ती लादिएको कुरा त्यो चाहिँ बहुत मुस्किल छ। सरकारले अब कुनै ज्याला तोक्देला अथवा मजदुरले एक पक्षीय रूपमा हामीलाई त यति मात्रै चाहिन्छ, यो भन्दा हामी कामै गर्न सक्दैनौँ भन्ने भने त्यो चाहिँ फेरि त्यसो हुँदाखेरि यो उद्योग धराशायी हुन्छ। सामाजिक सुरक्षा कोषले उद्योग र श्रमिक दुवै पक्षलाई फाइदा पुग्ने भए पनि चिया कारखानाहरू रोजगारदाता कम्पनीमा सूचीकृत नहुँदा
समस्या भएको सरकारी निकायको जवाब छ। सञ्चय कोष र उपदान शीर्षकको 8.33% काटिने व्यवस्था अहिले श्रम ऐनले गरेको छ। यो सम्पूर्ण पैसा चाहिँ उद्योगले चाहिँ अहिले श्रमिकको खातामा हालिरहेको छैन र अब रिटायर्ड हुँदाखेरि अवकाश हुँदा मात्रै त्यो पैसा दिने र त्यो बापत पाउने ब्याज इन्ट्रेस्टको पैसा पनि अहिले चाहिँ उद्योगीले श्रमिकहरूलाई चाहिँ मारमा पारिरहेको कुरा उहाँहरूले बताउँदै आउनुभएको छ र सरसर्ती हेर्दाखेरि यो देखिन्छ पनि। श्रमिकको बढेको ज्याला साउन 1 गते नै राजपत्रमा प्रकाशन हुनुपर्ने हो, तर प्रकाशन नभएकोले नै श्रमिक आन्दोलनमा छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, छापा। राजनैतिक भागबण्डा नमिल्दा त्रिभुवन विश्वविद्यालय सेवा आयोग 1 वर्षदेखि नेतृत्वविहीन छ। आयोग अध्यक्षविहीन हुँदा विश्वविद्यालयका लागि आवश्यक शिक्षक कर्मचारीको विज्ञापन, नियुक्ति तथा बढुवा त प्रभावित भएका छन् नै, नीतिगत निर्णय समेत हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग र क्याम्पसहरूमा गरी हाल 8,000 शिक्षक र 7,000 कर्मचारीको दरबन्दी छ। ती मध्ये करिब 3,500 अर्थात् 42% शिक्षक र 3,000 अर्थात् 42% कर्मचारी रिक्त छन्। तर 1 वर्षदेखि आयोग अध्यक्षविहीन हुँदा कुनै पनि बैठक बस्न सकेको छैन, जसले गर्दा शिक्षक कर्मचारीको नियुक्ति प्रक्रिया मात्र नभई बरुवा सिफारिस र अन्तर्वार्ता समेत प्रभावित भएको छ। केही पदहरूमा इन्टरभ्यू गर्न बाँकी छ, 3-4वटा पदहरू प्राध्यापकहरूको त्यो बाँकी छ, त्यो पनि रोकिया छ, 1 वर्षदेखि रोकिया छ। त्यस्तै केही पदहरूमा सिफारिस गर्न बाँकी थिए, त्यो पनि रोकिया छ। र अहिले 1 वर्षदेखि झन्डै 3-4 हजारको हाराहारीमा कर्मचारी, 3-4 हजारको हाराहारीमा शिक्षकहरूको विज्ञापन गर्नुपर्ने, त्यो सबै चाहिँ रोकिएर बसेको छ। सेवा आयोगमा अध्यक्ष नियुक्तिका लागि विश्वविद्यालयको शीर्ष तहले शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई पटक आग्रह पनि गरेको हो। सोही अनुसार शिक्षा मन्त्रालयले खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिका लागि विज्ञापन आह्वान गरेकोमा 38 जनाले आवेदन दिएका थिए, तर सत्तारूढ दलबीच भागबण्डा नमिल्दा अहिलेसम्म नियुक्ति हुन सकेको छैन। शिक्षा मन्त्रालयले भने छिट्टै नियुक्ति हुने दाबी गरेको छ। फ्याक्ट फिगरमै तपाईँले भनेको कुरालाई मैले यो होइन भएन भन्न मिलेन होइन, तर त्यसभित्र नि केही कारणहरू होला होइन। कहिलेसम्म नियुक्ति हुन्छ? आशा गरौँ छिटै हुन्छ। हामी पटक शिक्षा मन्त्रीज्यूसँग, भनौँ कुलपतिज्यूसँग हामीले हाम्रा कुराहरू राखिसकेका छौँ। अब किन ढिलो भयो त्यो त्यतै छ। कामहरू धेरै प्रभावित भएको छ, विश्वविद्यालय जाम हुने अवस्थामा छ, किनभने हाम्रो रिटायर हुने दिन प्रतिदिन सङ्ख्याहरू बढिरहेको छ, आंशिकको भरमा विश्वविद्यालय चलिरहेको छ। सेवा आयोग अध्यक्षको अभावमा विज्ञापन खुल्न नसक्दा देशभरका आङ्गिक क्याम्पसहरूमा शिक्षकको अभाव छ, जसका कारण उच्च शिक्षाको गुणस्तर खस्किरहेको विज्ञहरूको बुझाइ छ। यो मलाई पनि विडम्बना नै लाग्छ। वास्तवमा एकाडेमिक क्षेत्रमा यस्ता कामहरू चाहिँ प्राज्ञिक मर्यादाभित्र रहेर काम हुनुपर्ने हो। फलानाको भागमा पर्ने अरे, फलानाको भागमा पर्ने अरे भन्ने किसिमको कुरोहरू प्राध्यापक वृत्तमा पनि चलेको छ र त्यो कुरो नमिलेर अड्किएको हो कि अब त्यसमा नियुक्ति गर्ने योग्य मान्छे नभेटेर त पक्कै पनि होइन होला। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोलाई राजनीतिक भागबण्डाबाट मुक्त गरी चाँदै क्षमतावान प्राज्ञिक व्यक्ति नियुक्ति गर्नुपर्नेमा विज्ञहरूको जोड छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास समयमै निर्माण सम्पन्न नभएका 3,000 आयोजनाको म्याद एकै पटक थप गर्न र काम सकिएका आयोजनाको रकम तत्काल भुक्तान गर्न माग गर्दै निर्माण व्यवसायी आन्दोलित छन्। निर्माण व्यवसायीहरूले सरकारलाई दबाब दिन कहिले संसद भवन अगाडि त कहिले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेरै धरना दिइरहेका छन्। महँगीको अनुपातमा आयोजनाहरूको लागत समायोजन गर्नुपर्ने उनीहरूको माग छ, तर सरकारले भने काम सकिएका आयोजनाको रकम भुक्तानीमा समस्या नभए पनि म्याद थप र लागत समायोजन गर्न सम्भव नभएको जवाफ दिएको छ। बजेट आउनु अघि व्यवसायको 70 अर्ब भुक्तानी बाँकी रहेकोमा अहिले 10 अर्बमा झरेको छ, तर यस्तो रकम विगतका वर्षमा भने बाँकी रहने गरेको थिएन। नेपाल निर्माण व्यवसाय महासङ्घको अगुवाईमा 9 बुँदे माग राखेर देशभरका निर्माण व्यवसायी आइतबारदेखि आन्दोलनमा छन्।
आयोजनाको काम सकिए बमोजिमको रकम भुक्तान हुनुपर्ने उनीहरूको पहिलो माग छ। निर्माण व्यवसायका अनुसार करिब 10 अर्ब रकम सरकारले भुक्तान गर्न बाँकी छ। अरु 40 अर्ब बराबरको काम सकिएको तर सरकारले बिल नै बनाउन नमिल्ने परिस्थिति सिर्जना गरिदिएको दाबी उनीहरूको छ। सरकारले असार 21 गते नै आयोजनासँग सम्बन्धित कार्यालयको निर्णयमा म्याद थप गर्न सकिने निर्णय गरे पनि सबै आयोजनाको एकमुष्ट म्याद थप्नुपर्ने व्यवसायको अडान छ। उनीहरूले रुस युक्रेन युद्धका कारण निर्माण सामग्रीको मूल्य बढेकाले आयोजनाको लागत मूल्य समेत समायोजन गर्नुपर्ने माग गरेका छन्। नेपाल सरकारले नै चाहिँ अब गृह मन्त्रालयबाट चाहिँ क्रसर बन्द गरिदिनु भयो 1.5 महिना, त्यसपछि चुनाव पनि सडक भयो। यी सबै कारणले गर्दा हामीले चाहिँ यसपालि काम गर्न पाएनौँ। त्यस कारण हाम्रो म्याद थपको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भनेर भनेका थियौँ। जेठ 15 गते चाहिँ बजेट भाषण आयो, 16 गते नै हामीले फलोअप गरेको हुन्छ भन्दै असार 21 गते आएर एउटा चाहिँ अत्यन्त फितलो खालको चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो आदेश आयो तर हामीलाई काम लाग्ने खालको आदेश आएन। व्यवसायीहरूले बिमाको प्रिमियम घटाउनु पर्ने र सरकारले रकम नदिएसम्म बैंकको ब्याज र किस्ता तिर्न नसक्दा हुने कारबाही रोकिनुपर्ने माग समेत राखेका छन्। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित गरेर पनि बजेट विनियोजन नभएका 4 खर्ब भन्दा बढी रकमका आयोजना खारेज गर्न व्यवसायीले दबाब दिएका छन्। तर सरकारले भने व्यवसायका सबै माग पूरा गर्न नसकिने जनाएको छ। व्यवसायको आन्दोलनप्रति असन्तुष्ट सरकारले मन्त्री परिषदमै छलफल गरेको छ। काम सकिएका आयोजनाको भुक्तानी तत्काल गर्न सके पनि मूल्य समायोजन र एकमुष्ट म्याद थप्न सरकार तयार छैन। हिजोको चाहिँ यो कोरोना लगायतका महामारीले काम गर्न सकेन अथवा हामीले समयमा भुक्तानी गर्न नसकेर समस्याहरू पर यी विभिन्न समस्याहरूका कारणले उहाँहरूले काम गर्न नसकेका ठेक्काहरूको चाहिँ म्याद थप्ने हो। मूल्य समायोजनले काम गर्न असजिलो पनि होला तर अब हामीले त म्याद थप गरेर फेरि एक खालको उहाँहरूलाई सहुलियत पनि गरेको हैन, थप सुविधा पनि गरेको। असार मसान्तसम्म चाहिँ सम्पन्न गर्नुपर्ने टुङ्ग्याउनु पर्ने ठेक्काहरूको पनि म्याद थप गर्ने कुरा गर्दाखेरि त एउटा लिभरेज पनि दिइयो। क्षमता भन्दा बढीका आयोजना ओगट्ने तर समयमा काम नगर्ने प्रवृत्ति निर्माण व्यवसायमा छ। सरकारले पनि निर्माण सकिएका आयोजनाको भुक्तानी रोकेर वर्षको अन्त्यमा मात्र रकम दिने गरेको छ, जसका कारण एकातिर बजार चलायमान हुन रोकेको छ भने अर्कोतर्फ गुणस्तरहीन संरचना निर्माण भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइराला र मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीले आफू खुसी मूल्य बढाउनलाई के भन्ने? ए. व्यापारीको बदमासी, बी. नियमनको अभाव र सी. परनिर्भरताको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. व्यापारीको बदमासीमा 50%, बी. नियमनको अभावमा 22% र सी. परनिर्भरताको परिणाममा 28%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकार र निर्माण व्यवसायी बीच किन विवाद बढेको होला? ए. व्यवसायीले काम नगरेर, बी. सरकारले भुक्तानी नदिएर र सी. देखावटी विवाद। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय योजना आयोगले 16औं योजनाको अवधारणा पत्र पारित गरेको छ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाइएर तयार पारिएको अवधारणा पत्र आज बसेको योजना आयोगको पूर्ण बैठकले पारित गरेको हो। 5वटा आवधिक योजनाले पूरा गर्ने गरी 2075 सालमा ल्याइएको समृद्ध नेपालको परिकल्पना 15औं योजनाले पूरा गर्न नसकेपछि उक्त लक्ष्यलाई समेत 16औं योजनामा समावेश गरेर अगाडि बढ्ने तयारी आयोगको छ। त्यस्तै अल्पविकसित मुलुकबाट स्तरोन्नति र सहस्राब्दी विकास लक्ष्यले लिएका लक्ष्य पूरा गर्ने गरी आधार पत्र तयार गरिने योजना आयोगले लिएको जनाएको छ। एसडिजी लक्षित योजना हो। एसडिजीले 2030 सम्ममा हाम्रा 17वटा जुन लक्ष्यहरू प्राप्त गर्ने भनेका छौँ, ती लक्ष्यभित्र धेरैवटा उपलक्ष्यहरू छन्। ती लक्ष्यहरू प्राप्त गर्नको लागि गर्नुपर्ने एक्टिभिटीहरू समावेश गरेर जे लक्ष्य प्राप्त हुन्छ, जे सोच प्राप्त हुन्छ, त्यो सोचलाई हामीले यो 16औं योजनाको एउटा क्रक्सको रूपमा लिएका छौँ। अवधारणा पत्रमा राजनैतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम र स्वास्थ्य, शिक्षा, रोजगारी तथा आवास लगायतका क्षेत्रमा सामाजिक न्याय स्थापनाको लक्ष्य लिएको छ। अवधारणा पत्र पारित भए पनि भोलिदेखि विषय मन्त्रालय तथा क्षेत्रगत लक्ष्यमाथि छलफल गरिने आयोगले जनाएको छ।
अब हामी भोलिदेखि मन्त्रालयगत रूपमा क्षेत्रगत रूपमा विषयगत रूपमा चाहिँ हामी छलफलमा जान्छौँ र हामीसँग म्याक्रो मोडेलिङको एउटा प्रयास पनि रहन्छ जसले चाहिँ हाम्रा ती सेक्टरहरूमा आगामी 5 वर्षमा कति इनपुट हाल्यो भने कति रिजल्ट आउँछ, त्यसको लागि हामीसँग कति एफोर्ट हाल्नुपर्छ र त्यसको लागि हामीसँग कति क्यापेसिटी छ, त्यसको एउटा क्याल्कुलेसन गरेर त्यसलाई चाहिँ इकोनोमेट्रिक मोडेलको क्याल्कुलेसनबाट त्यो निकाल्नुपर्छ। त्यसलाई केही समय लाग्छ अझै। यस्तै उत्पादन तथा उत्पादकत्व अभिवृद्धिसँगै रोजगारीका अवसर सृजना र मानव स्रोत व्यवस्थापन 16औं योजनाको प्राथमिकतामा राखिएका छन्। हुम्लाको हिल्सा नाकालाई थप व्यवस्थित र सुरक्षित बनाउने विषयमा सीमा सुरक्षा संयन्त्रको बैठकमा छलफल भएको छ। हिल्सा नाका खुले लगत्तै तिब्बतको पुराङ काउन्ट्रीको ताक्लाकोटमा नेपाल चीन सीमा सुरक्षा संयन्त्रको बैठक बसेको हो। हुम्लाका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेल र चीनको तर्फबाट पुराङ काउन्ट्रीका अध्यागमन प्रमुख पु जिङले आफ्नो प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। कोभिड संक्रमण फैलिएसँगै बन्द हिल्सा नाका गत वैशाख 18 गतेबाट पूर्ण रूपमा सञ्चालनमा आएको हो। बैठकमा सीमा नाकामा दुईतर्फी सुरक्षा गतिविधि, व्यापारमा सहजता र सीमा पासले कैलाश मानसरोवर दर्शन गर्न पाउनुपर्ने विषयमा चिनिया पक्ष सकारात्मक भएको छ। यो काउन्टर पार्ट मिटिङमा विशेष गरी चाहिँ सीमा गतिविधि, अध्यागमनको व्यवस्था लगायतका विषयहरूमा हामीले मुख्यतया छलफल गऱ्यौँ र त्यहाँ औपचारिक रूपमा कुनै निर्णय गर्ने वातावरण रहेन, हामीले गर्नु परेन। 2076 मङ्सिरबाट बन्द भएको हिल्सा नाका खोलेपछि 700 हाराहारीमा व्यवसाय गरिरहेका हुम्लावासी लाभान्वित भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी अफ्रिकी मुलुक निजेरमा सैन्य कु भएपछि युरोपेली मुलुकहरूले त्यहाँबाट आफ्ना नागरिक फिर्ता लैजान सुरु गरेका छन्। बुर्किना फासो र मालीका सैनिक सरकारले छिमेकी निजेरमा हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी दिएपछि युरोपेली मुलुकले आफ्ना नागरिक फिर्ता लैजान सुरु गरेका हुन्। निजेरबाट फ्रान्सले नागरिक लैजान सुरु गरेको छ भने इटली र स्पेनले पनि घोषणा गरिसकेका छन्। फ्रान्सले नियामी स्थित आफ्नो दूतावासमा हालै भएका हिंसालाई मध्यनजर गर्दै यस्तो कदम चाल्नु परेको बताएको छ। जर्मनीले पनि अनावश्यक रूपमा निजेरमा नबस्न नागरिकहरूलाई आग्रह गरेको छ। अमेरिकाले भने आफ्ना नागरिकलाई कुनै समस्या नहुने भएकाले तत्कालका लागि फिर्ता नहुने जनाएको छ। निजेरमा करिब 1000 अमेरिकी सैनिक तैनात रहेका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 20 एसिया रग्बी महिला तथा पुरुष प्रतियोगिता भदौ 2 र 3 गते नेपालमा हुने भएको छ। नेपाल रग्बी सङ्घले गर्न लागेको यो दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। रग्बीको उमेर समूहका प्रतियोगितामा 7 जना खेलाडीको सहभागिता रहन्छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा पुरुषतर्फ नेपालसँगै भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपेई, हङकङ र उज्बेकिस्तान सहभागी हुनेछन्। महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। सङ्घले गत वर्ष 18 वर्षभन्दा मुनिको महिला तथा पुरुष रग्बी प्रतियोगिता गरेको थियो। 1 वर्ष अघि मात्र नेपाल रग्बी महासङ्घको पूर्ण सदस्य बनेको हो। आउँदो 1 वर्षमा रग्बीले एसिया स्तरको सिनियर टिमको पनि प्रतियोगिता गर्ने बताएको छ। त्यसैगरी नेपाल रग्बी सङ्घ एसियाली खेलकुदपछि आयोजना हुने अन्डर 18 र सिनियर 15को प्रतियोगितामा पनि सहभागी बन्ने भएको छ। उमेर समूहमा 7 जना खेलाडीको मात्र प्रतियोगिता हुने गरे पनि सिनियरमा भने 7 जना र 15 जना दुवै विधाको खेल सञ्चालन हुने गर्दछ। विश्व समुदायमा पनि नेपालमा रग्बी खेल हुन्छ र रग्बीलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले हामीलाई चाहिँ विशेष गरी एसिया रग्बीले हामीलाई सहयोग गरेको अवस्था हो। प्रतियोगिताको उपाधि जित्ने टिमले एसिया रग्बीको ट्रफी पाउनेछ। नेपाली टिमलाई श्रीलङ्कन प्रशिक्षक विजयलाथ सेनले असार 15 गतेदेखि पोखरामा अभ्यास गराइरहेका छन्। लिग चरणको शीर्ष 2मा रहने टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। इटालियन पूर्व गोलकिपर जियानलुइगी बुफोनले व्यावसायिक फुटबलबाट सन्यासको घोषणा गरेका छन्। विश्वकप विजेता बुफोनले 45 वर्षको उमेरमा खेल जीवन टुङ्ग्याउने निर्णय लिएका हुन्। उनले सामाजिक सञ्जालमा समर्थक र आफू मिलेर सबै थोक हासिल गरेको उल्लेख गरेका छन्। युभेन्टसका पूर्व गोलकिपरले पछिल्लो 2 सिजन इटालियन दोस्रो डिभिजनको क्लबमा बिताएका थिए। यस दौरान उनले आफ्नो बाल्यकालको क्लब पर्माबाट 43 खेल खेले। उनले फेब्रुअरी 2022मा यो समरसम्मका लागि पर्मासँगको सम्झौता विस्तार गरेका थिए, तर अब उनले थप सम्झौता नगर्ने र 28 वर्ष लामो फुटबल करियरबाट विश्राम लिने घोषणा गरे। बुफोनले 1995मा पर्माबाट आफ्नो करियर सुरु गरेका थिए। विश्व कीर्तिमानी
शुल्क लिएर युभेन्टसमा आबद्ध हुनुअघि उनले पर्माबाट 220 पटक खेलेका थिए। युभेन्टसमा 17 वर्ष बिताए। उनी सन् 2006 को विश्वकप विजेता पनि हुन्। प्रिसिजन मैत्रीपूर्ण खेलमा बायर्न म्युनिखले लिभरपुलमाथि 4-3 गोलको रोमाञ्चक जित हात पारेको छ। सिङ्गापुर नेसनल स्टेडियममा आज साँझ सम्पन्न खेलमा प्रिमियर लिग क्लब लिभरपुलले 2 पटक लिएको अग्रता जोगाउन सकेन। दोस्रो मिनेटमा नै कोडी गाक्पोले लिभरपुलका लागि गोल गरेका थिए। 28औं मिनेटमा भर्जिल भान डाइकले गोल गरेपछि यर्गन क्लोपको टोली 2-0 ले अघि रह्यो। भान डाइकको जोर्डन हेन्डरसनलाई प्रतिस्थापन गर्दै कप्तान बनेपछिको यो पहिलो खेल हो, तर जर्मन क्लब वाइन पहिलो हाफमा नै खेल बराबरी गर्न सफल भयो। 33औं मिनेटमा सर्जी जिनाब्री र 42औं मिनेटमा लियोरी सानेले गोल गरेका थिए। 66औं मिनेटमा सब्स्टिट्युट लुइस डियाजले गोल गरेपछि लिभरपुलले फेरि अग्रता बनायो, तर 80औं मिनेटमा योसिफ स्टानिसिसले खेल 3-3 गोलको बराबरीमा पुर्याए। इन्जुरी समयमा फ्रान्सले गोल गरेपछि वाइनले 4-3 को जित हात पारेको हो। प्रिसिजनमा लिभरपुलको यो पहिलो हार हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।